त्यो हो भने प्रचण्डजी कहाँको नागरिक हो मलाई शङ्का लागिरहेछ अहिले. त्यस कारण प्रचण्डहरू देशद्रोही हुन्न. काठमाडौँलाई फोहोरबाट मात्रै बचाउनु सके पनि धन्यवाद. रक्सी खेर आयो कि धम्कीको अगाडि छुक्ने हो हामी. मन्त्रीहरू गएर त्यहाँ बस्नुपर्छ, मन्त्रीहरूको क्वार्टर त्यहाँ बस्नुपर्छ अनि थाहा हुन्छ तिनीहरूलाई. सिस्नो डाँडामा अनि थाहा हुन्छ हाम्रोभन्दा राम्रो विचार कसैले दिन्छ भन्ने गर्नु थियो. त्यस कारण हाम्रा नेपालका राजनीतिहरू जो प्रधानमन्त्रीहरू भइसकेका छन् मन पनि बोल्ने होइन र अरू सबै पार्टी र जनताका नेताहरूसँग पनि कुराकानी गर्ने. यिनीहरू आफूलाई सर्वज्ञ सम्झन्छन्. मेचमा बस्दैमा सर्वज्ञ हुँदैन यो कुरा उहाँले बुझ्नुपर्छ. अमेरिकाले कुकुरले जसरी टोक्न छोड्दैन छम्छिन छोड्दैन भने जस्तै अमेरिकी साम्राज्यवादले संसारको कुनै पनि देशलाई बाँकी राख्दैन. उसले तेस्रो विश्वयुद्ध हुने सम्भावना छ. त्यस कारण आगोसँग नखेल्नु भनेको कुरो प्रधानमन्त्री देखिहाल्नुभयो. उहाँले के बोल्नुहुन्छ त्यो थाहा छैन. उहाँको जानको बारेमा त सिआइएको एजेन्ट. हाम्रो देशको अप्ठ्यारोले एसिया खत्तम हुन्छ. स्ट्राटेजिक पोइन्ट हो नि हाम्रो त. चारैतिर नेपाल कसैले कब्जा गर्यो भने चारैतिर हिर्काउन सक्छ. त्यसले छिमेकी बदल्न सक्दैन. हामी मरौँला तर जनता त बाँकी रहन्छ नि त. त्यो गोविन्द केसी भनेको त्यो मान्छे समाजवादी होइन. त्यो मान्छे पुँजीवादी हो. पुँजीपति वर्गको पिछल्लोको हो. सिधा भाषामा भन्छु जब जब हिन्दुस्तानमा भर्ती हुन्छ यहाँ यहाँ हडताल गराउँछ. पाक स्वतन्त्रता सदनमा छैन भने कहाँ हुन्छ. बोल्न दिनुहोस्. राजा चाहिन्छ भन्ने भनेको खण्डमा पनि ठिक छ भन्न दिनुहोस्. एभरेस्टनेपालमा हार्दिक स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? ठिकै छ. पछिल्लो केही दिन यताको दिनचर्या कसरी बितिरहेको छ? म त अस्ति पोखरा गएको थिएँ. हजुर. त्यसमा दुई चार दिन त्यहाँ अल्मले पत्रकारहरूसँग भेटेँ. हजुर. साथै साहित्यकारहरू कवि लेखन कलाकारहरूसँग हजुर अरू साथीहरूसँग पनि भेटघाट भयो. अब चुनावी तयारी पनि छ. राष्ट्रिय राजनीतिमा म प्रवेश गर्छु. सुरुवात चाहिँ अन्तर्राष्ट्रिय विषयवस्तुबाटै सुरुवात गरौँ. अहिले चिन र अमेरिका बीच देखिएको यो सतहमा देखिएको द्वन्द्व यो प्रकरणले कतै विश्वयुद्ध निम्ति आउँदै त छैन, कतै तेस्रो विश्वयुद्ध त आइरहेको छैन भन्ने बाहिर चर्चा छ र नेपालमा यसको असर कस्तो पर्ला, यसलाई कसरी हेरिराख्नु भएको छ? यसलाई अमेरिका र चिनको द्वन्द्व भन्नुभन्दा पनि अमेरिकी साम्राज्यवादले एसियामाथि गरेको आक्रामक नीति भन्नुपर्छ. त्यसको कारण के हो भने ताइवान भनेको चिनको अभिन्न अङ्ग हो. 1949 पेकिङ कम्युनिस्टहरूले कब्जा गरिसकेपछि त्यहाँको च्याङ्गासेक भन्ने तानाशाह भागेर त्यहाँ गएको थियो. हजुर. फेरि त्यो लडाइँले किन चालु राख्ने भनेर चिनिया कम्युनिस्ट पार्टीले आफ्नो मेन लाइनमा मुख्य भूमिमा गतिविधि राखौँ भन्ने उद्देश्यले उनीहरूले विकासको राजनीति गरे हो है. र 1971 साङ्घाई विज्ञप्तिमा प्रष्ट भाषामा लेखिएको थियो ताइवान हङकङ तिब्बत र छिनचाङ यिनीहरू चिनकै अभिन्न अङ्ग हुन्. हामीले त्यसको भित्री मामलामा हामी कहिले पनि अब हस्तक्षेप गर्दैनौँ र हाम्रो सेना पनि त्यहाँबाट ताइवानबाट एक एक गरेर हामी लिएर जान्छौँ भनेर प्रष्ट भाषामा लेखेकै छ. त्यो बेला अमेरिका भेटनाममा नराम्रोसित फैसिएको थियो. हजुर. त्यहाँबाट मुक्ति पाउने एउटै मात्रै बाटो हो चिनसितको सम्बन्धलाई फेरि पुनर्स्थापना गर्ने. त्यो अनुसार भएको थियो. हेनरी किसिङरै त्यस बेला गतिविधिमा भाग लिएका थिए. अब त्यस्तो दुई तिन ठाउँमा उनीहरूलाई सही गरेका छन्. अहिले युक्रेनमा रुसको विरोध गरेन भनेर अब चिनलाई तर्साउनको निम्ति अहिले चिनकै विरोधमा जाने गरी आफूले सही गरेका र वचनबद्धता जाहिर गरिसकेका विषयमा उनीहरूले अरूलाई जस्तै तर्साउनु खोजेको थियो. अब जिउँदो मान्छे पो फेला परेछ संयुक्त राज्य अमेरिका. जिउँदो मान्छेकै फेला परेको हो. अब तर यो प्रकरणले यसका बाछिटाले यसको ज्वारबाटभित्र कतै नेपाल
नराम्रोसँग मुछिने त होइन भन्ने खालको आशंका उब्जिन थालेछ। नेपाल मात्र होइन संसारलाई नै त्यसले अप्ठ्यारो हुन्छ। केही वर्ष अगाडिदेखि हजुर र यिनीहरूको व्यापार युद्ध चलेकै थियो। त्यस बेला पनि चिनले भन्यो यो व्यापार युद्धले हामी दुईवटा देशको मात्रै अर्थतन्त्रमा नराम्रो असर पर्ने होइन, संसारलाई नै त्यसको असर पर्छ, हामीहरू छलफलबाट त्यसले अगाडि बढाउँ भनेपछि अमेरिकाको बानी त संसारले दबाउँदै आएको बानी छ, उसको जसले पनि दबाउने जसले पनि दबाउने। अब त्यस कारण जोदो मान्छेको फेला पऱ्यो त्यसमा पनि उनले चिनले सिद्धा भन्थ्यो सिद्धान्तको मामलामा हामी तलमाथि गर्दैनौँ, कुनै पनि शक्तिको अगाडि कुनै पनि धम्कीको अगाडि हामी झुक्दैनौँ भनेर त्यो लिखित रूपमा छ है। त्यो अध्ययन गरिसकेपछि हामीले थाहा पायौँ कि यिनीहरूको अब कुरा मिल्दैन भन्ने भयो। हजुर र त्यही सिलसिलामा अमेरिकाका परराष्ट्र मन्त्री अफ्रिकामा गएर अफ्रिकी जनतालाई के भन्यो भने त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीहरूलाई चिनसित तिमीले व्यापार नगर है, उनीहरू उपनिवेशवादी हुन्, तिमीहरूलाई राम्रो हुँदैन भनेर एक प्रकारको धम्की र चिनको विरोधमा खुल्याम त्यसरी अब के कुटनीति भन्ने त्यसलाई सिधै सिधै कुरा गर्न थालेपछि उनीहरूलाई चित्त नबुझेर उपनिवेशवाद भनेको के हो हामीलाई राम्रो थाहा छ भने भुक्तभोगी भयो नि। त्यसरी तिनीहरू ल्याटिन अमेरिकी देशहरूमा के त्यहाँका राष्ट्रपति र प्रधानमन्त्रीहरूसँग त्यसै कुरा गरेपछि चिन राम्रो पार्टनर भएन है, व्यापार तिनीहरूसँग हुँदैन भनेपछि सिधै दुईजना सबैले त किन भन्न सक्नु, एक दुईजना चाहिँ भनिदियो तपाईँहरूसँग भन्दा व्यापार अहिले चिनसित हाम्रो बढ्दा छ र उनीहरू पनि राम्रा बेटर पार्टनर हो भनिदिएर है। त्यसपछि परराष्ट्र मन्त्री त्यहाँ हुँदा हुँदै ट्रम्पले चाहिँ त्यो मन्त्रीलाई नै बर्खास्त गरिदियो, धम्कीले र कूटनैतिक क्षेत्रभन्दा बाहिर गएर उनीहरूले जुन प्रचार गर्यो त्यो गलत थियो, त्यो गर्नै नहुने थियो, त्यसको परिणाम तिनीहरूले भोगे। र तथ्य तथ्याङ्कले के गर्यो भने देखायो भने अब अमेरिका आर्थिक रूपले तल चढ्दैछ, यो अब पतनमुख छ भन्ने कुरो देखायो। चिनको तथ्याङ्कले पनि त्यस्तो होला उनीहरूले त्यो कुरो बताएन, उनीहरूले हामी दुवै देशले संसारका यो अर्थतन्त्रमा अगाडि बढेको देश हुनाले संसारकै निम्ति पनि हामीले योगदान गर्नुपर्छ भनेर उनले एकदम शिष्टतापूर्वक भन्दै गए, तिनीहरूले जथाभावी पनि बोल्दै गए। जब कोरोनाको कुरा थियो कोरोनामा अमेरिकाको सैनिक यो ल्याबबाट गरेका तयार गरेका 15 जना सिपाहीहरूलाई चिनमा भएको सिपाहीहरूको उनीहरूको प्रतिस्पर्धामा पठाएको, तिनीहरू हस्पिटल भएपछि अनि नयाँ कुरा यो कहाँबाट आयो भने थाहा पाएपछि उनीहरूले सङ्केत त बुझ्यो हजुर। र ट्रम्पलाई त सी जिनपिङले त्यहाँको राष्ट्रपतिले टेलिफोन वार्तामा तपाईँहरूको मद्दत चाहियो यस्तो यस्तो भयो भनेपछि वास्तै गरेन, त्यो चिनको के भनेर छन् उल्टो आरोप लगाएपछि अब हुँदैन, अब यो योजना बद्ध तरिका गरेको हुनुपर्छ भने उसले मनमा मात्रै ले मुखले भनेन, अनि युद्धस्तरमा तिनीहरूले त्यो रोगको विरोधमा लड्ने सबै काम गरे, संसारकै निम्ति उनीहरूले काम गरे। यो समग्र घटनाक्रमले अफगानिस्तानबाट अमेरिका ब्याक हुनु सँगसँगै युक्रेन मामिलामा रुसले कटिबद्ध भएर सामना गरिराख्नु र त्यसमा निरन्तर लगाइराख्नु अहिलेसम्म पनि त्यसको परिणाम वार र पार नहुनु र अहिले यो ताइवान प्रकरण यसरी आउनु र चिनिया राष्ट्रपतिले आगोसँग नखेल्नुहोस् भनेर चेतावनी दिनु यो घटनाक्रमले र चिनले पनि लगातार त्यहाँ क्षेप्यास्त्रहरू प्रहार गरिराख्नु ताइवानलाई हेर्नु कतै हामी तेस्रो विश्वयुद्धको सामना त्यसको सङ्घारमा पुगेका छौँ र यसले अमेरिकाको शक्ति र चिनको शक्ति वार पार भएर ठुलो एउटा राजनीतिक रूपमा विश्वभर एउटा ठुलो एउटा भूमरी त आउँदै छैन। त्यसको निम्ति त सबै यो 20-30 वर्ष अगाडिदेखि नै हजुर तेस्रो विश्वयुद्ध हुने सम्भावना छ, तेस्रो विश्वयुद्ध अब युरोपमा हुँदैन, दोस्रो विश्व युरोपले खेपिसकेका छ, धेरै क्षति भइसकेका छ, अब तेस्रो विश्व युरोपले ठेक्न सक्दैन, त्यसकारण यो युद्धलाई एसिया पठाउने भन्दा तिनीहरूको त धेरै चर्चा भइरहेको थियो हाम्रो यसले त्यस्तो बताउँछ। र चिन र हिन्दुस्तानको जो आर्थिक प्रगति हुँदैछ अबको युग एसियाको युग हुनेछ भन्ने थाहा पायो, त्यसले गर्दाखेरि अब यिनीहरूलाई पनि मिल्न दिनु भएन, भिडाइदिनुपर्छ, यिनीहरूको जनसङ्ख्या 1-2 करोड कदम भएर केही नोक्सान हुँदैन संसारलाई भन्ने अमेरिकीहरूको
दृष्टिकोण त्यो भयो। साथसाथ तिनीहरू त जनसङ्ख्या नै संसारको एउटा ठुलो समस्या भनेर उनीहरूको सिद्धान्तै त्यो हो। त्यसको खण्डन त पहिले पनि चिनले गरिसकेकै थियो है। त्यसमा उनीहरूले के भन्यो भने चिनको समस्या कहिले समाधानै गर्न नसक्ने संसारलाई भनेर त्यसै भनेको थियो क्रान्तिकै बेलामा। त्यसो हो भने क्रान्ति हुनुमा जनसङ्ख्या हो भने अमेरिकी वार अफ इन्डिपेन्डेन्स स्वतन्त्र आन्दोलन भयो बेलायतको विरोधमा, त्यसमा त साह्रै कम थियो नि त्यहाँ। तर क्रान्ति कसरी भन्यो त्यहाँ? अब यो शक्ति राष्ट्रहरूको यो होडबाजीको बिचमा अब हाम्रो देशलाई जोडेर हेरौँ। स्टेट पार्टनरसिप प्रोग्राममा नेपालले अस्वीकार गर्यो भनिएको छ, पत्र त सार्वजनिक भएको छैन, अब त्यो विषयवस्तु मात्र आएको छ। अमेरिकन उच्च अधिकारीहरूको तारन्तारको भ्रमण, सँगसँगै अब हाम्रो प्रधान सेनापति आइपिएसको सम्मेलनमा अस्ट्रेलिया सम्मेलनमा जानु, अनि अब क्वाड सदस्य जापान त्यहाँ प्रचण्ड जो डिफ्याक्टो प्राइम मिनिस्टर हुन् उनी त्यहाँ जानु, र हाम्रो देशको परराष्ट्र मन्त्री चिन भ्रमणमा जानु, यी घटनाक्रमले कता के सङ्केत गरिरहेको छ? अब अमेरिकाको इच्छा होला तर्साएर युद्ध गरेर फेरि पनि जोगाउँला भन्ने, अब त्यो उसले कल्पना नगरे पनि हुन्छ। दुईवटा कारणले, अर्थतन्त्र बलियो भइसकेपछि युद्ध जित्छ सबभन्दा महत्त्वपूर्ण कुरा, साथसाथै संसारको चेतनाको स्तर धेरै बढी भएको हुना, अहिले पहिलेको भन्दा अगाडि बढिसकेको हुनाले संसारले अमेरिकी साम्राज्यवाद के हो भन्ने कुरा, इराक र अब सिरियाको युद्धले ले यो लिबियाको घटनाले यो सबै संसारको घटनाले ऊ के हो भन्ने कुरो थाहा छ। एसियालीहरू पनि राम्रोसँग थाहा छ, एटम बम कसले खसायो जापानमा, कोरिया युद्ध भयो, भियतनाम युद्ध भयो, साथसाथै कम्बोडिया र लाओस भने कसले बम खसाल्यो, यी सबै कुराहरूले अमेरिकी साम्राज्यवाद भनेको राम्रो होइन है भनेको हुनाले अहिले यसलाई चिनसित जोड्नु हुँदैन। यो लडाइँलाई अमेरिकाले कुकुरले जसरी टोक्न छोड्दैन छम्छिन छोड्दैन भने जस्तै अमेरिकी साम्राज्यवादले संसारको कुनै पनि देशलाई बाँकी राख्दैन। उसले आफूले भनेको जस्तो गरेन, उसको लोभ लाग्यो भने उसले त्यसो भएको हुनाले अमेरिकी साम्राज्यवादको अघि पनि मैले भने यो शीर्षकै के हुनु पर्ने हो भने अमेरिकी साम्राज्यवादले फेरि एसियामा आक्रामक नीति किन लियो, यसरी हामी गएपछि त्यो उत्तर चाहिँ सही सही आउँछ। उसले के चाहन्छ भने एसिया अब अगाडि बढ्छ, कोरिया पनि आर्थिक रूपले अगाडि बढ्छ, जापान त पहिले पनि अगाडि बढेकै थियो, र यता सिङ्गापुरसम्मको देश पनि र हिन्दुस्तान पनि चिन पनि आर्थिक रूपले अगाडि बढ्दै गएपछि उसका मार्केटहरू त खत्तम भयो अमेरिकाको, त्यसैले कुनै न कुनै रूपले यहाँ लडाइँ गरेर यिनीहरूलाई ध्वस्त पारेपछि दोस्रो विश्वयुद्धमा जसरी ऊ टाढा बसेर हेऱ्यो र हतियार व्यापार गर्यो, सामानको पनि व्यापार गर्यो त्यसले, त्यसरी फेरि आफ्नो अर्थतन्त्रलाई कायम राखौँ भने उसको सोच होला। अब सायद त्यस्तो हुँदैन, सबैले बुझिसकेका छन् त्यो कुरा। एसियामा पनि एसियालीहरूले युद्ध नहोस् भन्ने चाहेका वर्ता छन्। अब उसले एउटा नीति त बनाइदियो हिन्द प्रशान्त रणनीति भनेर, त्यसको अर्थ हो हिन्द महासागरमा पनि उसको सेना राख्ने, प्रशान्त महासागर पनि राख्ने, चिनलाई घेरेर समाप्त पार्ने, अथवा उसले भने जस्तो बसोस् भनेर चाहिने, त्यो हुन सक्दैन। त्यसको दुईवटा कारण छ। हुन त भिजगापट्टनम पटनममा उसले 15 वर्ष अगाडिदेखि नै जलसेना राखेको थियो, त्यस कारणले कङ्ग्रेसलाई बिस्तारै त्यहाँ खतम भयो, त्यो गर्न नहुने काम गरेको हुनाले जनताले बुझे कि यो नराम्रो काम भयो भनेर। अब यदि केही उसलाई दक्षिणतिरबाट चिनलाई हमला गर्नु खोज्यो भने उसले फेरि दक्षिणबाट नै फेरि हमला गर्न सक्ने भएको हुनाले अब त्यो सेना उसले कहाँबाट ल्याउनु पर्ने भयो भनेदेखि मलेसियाको बिचबाट ल्याउनु पर्ने हो उसले है, त्यो बाटो त साँगुरो बाटो छ, त्यस कारण त्यहाँ पनि अमेरिकालाई आफ्नो 6 ठाउँ जलसेना राख्ने भयो त्यसले। अब पूर्वतिरबाट त उसले हाने नै भयो, यो स्ट्रेटेजी अनुसार अब त्यो ठाउँको देशहरू हिन्दुस्तान भयो, अस्ट्रेलिया भयो, यता जापान भयो, बेलायत भयो, यिनीहरूसँग मिलेर स्क्वाडहरू यिनीहरू बनाएर बलियो बनाउनु खोजेको, तर गलत अन्यायपूर्ण युद्ध जहिले पनि समाप्त हुन्छ, आज नभए भोलि, भोलि नभए पर्सि, त्यो त संसारको नियमै भयो।
उसको हरेक गतिविधि त अब संसारले जानिहालेको हुनाले मलाई लाग्छ अमेरिकाले पहिले जस्तो कसैले तर्साउन खोज्यो भने तर्साउन पनि चाहँदैन र सक्न पनि सक्दैन त्यस कारण आगोसँग नखेल्नु भनेको कुरो पहिले 49 र सेकेन्ड ग्रेट वारकै हाराहारीमा चीन भनेको 14 साम्राज्यवादीहरूले उपनिवेश बनाएको देश हो त्यो तिनीहरूको सबै रणनीति फेल फाउँदै उनीहरूले सबैलाई थपाएको देश हो त्यो उनीहरूको सबै रणनीतिको बारेमा उनीहरूको इच्छा के हो उनीहरूको जालसाजी के हो सबै थाहा भएको हुनाले उनीहरू भुक्तभोगी भएको हुनाले अमेरिकी साम्राज्यवाद त्यसमा हार्छ उनीहरूको काम लाग्दैन संसारमा सबै अरू देशहरू एसिया अफ्रिका ल्याटिन अमेरिकी देशहरूमा पनि जागृत भइसकेको हुनाले तिनीहरूबाट सहयोग पाउनु भन्दा पनि अरू ठाउँमा पनि उनीहरूको विरोधमा सङ्घर्ष गर्ने भएको हुनाले सबै ठाउँमा ऊ फस्छ झन्डै 200 ठाउँमा विभिन्न देशहरूमा उसले आफ्नो सेना राखेको छ त्यसलाई पनि उनीहरूले पुर्याउनु पर्नेछ रसद पाने अब तिनीहरूको निम्ति त्यो बोझिलो हुनेछ त्यस कारण अमेरिकी साम्राज्यवाद सफल हुने छैन त्यो ठुलो युद्धमा फस्न पनि चाहँदैन नत्र त्यो समाप्तै हुन्छ जसरी बेलायती साम्राज्यवादले पहिले संसारमा उसको सूर्य डुब्दैन थियो हुँदाहुँदै एउटा कुनामा अहिले जाकिएको छ त्यस्तै उसको पनि गति हुन्छ यो घटनाक्रमले खास गरी नेपाल पनि जोडिएको छ एमसिसी पछि नेपाललाई कत्तिको असर गर्छ आगामी दिनमा यो शक्ति राष्ट्रहरूको जुन होडबाजी छ त्यो होडबाजीभित्र नेपाल कुन रूपमा फस्छ कस्तो असर पर्छ अझ पनि म त्यसलाई करेक्सन गर्छु प्लिज हिन्दुस्तानलाई पनि उसले युद्धमा पेल्न सकेन अथवा उसलाई लैजान सकेन सँगसँगै भने चिनले पनि त्यो दुई राष्ट्रको सङ्घर्षको रूपमा लिँदैन लिएन भने अमेरिका एक्लो पर्छ उसले युरोपलाई पनि जबरजस्ती तानेर ल्याएको छ अहिले युरोपले पहिले भनिसकेको थियो जस्तो कि जर्मनीमा त्यो पुरानो उनीहरूको महिला उनीहरूको नेताले अब हाम्रो रक्षा हामी आफै गर्छौँ भन्ने थियो अनि म्याक्रोनले यो फ्रान्सेली म्याक्रोनले अब ट्रम्प जस्तो मित्र पाएपछि शत्रु कहाँ खोज्नु पऱ्यो र भन्यो उनीहरू आफैले युरोपको रक्षा गर्छौँ भन्यो तर उसको सेना छ त्यहाँ अमेरिकाको दोस्रो विश्वदेखि र कति देशलाई त उसले जस्तो कि इटाली र जर्मनीलाई हात हतियार बनाउनु पाउँदैन भनेर रोकिदिएको थियो उसले के नयाँ नयाँ कुराहरू ठुलो उनीहरूसँग नसुटिकन बनाउनु पाउँदैन दोस्रो विश्वयुद्धमा त यिनीहरू हारेको हुनाले त्यसरी घेरेको थियो उसलाई बाध्य भएर तिनीहरूलाई पनि यो युद्धमा तान्नेछ अमेरिका फेरि जहाँ गए पनि ऊ एक्लो जाँदैन कोरिया युद्धमा पनि यो एक्लो भएन हो है पछि त्यो नाटो भयो नि ती देशहरूलाई पनि फसाउँदै गयो र अफगानिस्तानमा पनि सबैलाई फसाइदियो र इराकमा पनि सबैलाई फसाइदियो यो एक्लै आउँदैन एक्लै आएको भए त्यो पहिले नै समाप्त हुन्थ्यो अब अरूहरूलाई नै फस्दाखेरि आफ्नो मान्छे आफ्नो धन सम्पत्ति सबै प्रयोग हुने र विदेशीले पनि आफूलाई आक्रमक भन्ने भएकोलाई युरोपियनहरू अलिकति युद्धबाट टाढा बस्नु चाहेको तर उसले खिसार्दै लगेको छ तिनीहरू पनि तिनीहरूको मनस्थिति पनि राम्रो छैन त्यस कारण अमेरिका असफल हुन्छ यो प्रकरणमा यो प्रकरण नेपाललाई चाहिँ असर मैले जान्न खोजेको अब नेपाल कसरी त्यसभित्र गहन रूपमा असर पर्न सक्छ अब नेपाल यस कारणले फस्यो किनभने युक्रेनमा तटस्थ बस्नुपर्ने भयो युक्रेनमा तटस्थ बसेन एमसिसी पास गर्यो त्यसले फेरि यस विषयको बारेमा उसले पठाएन यो नपठाउनुको कारण के हो भने सेनालाई देखायो परराष्ट्र मन्त्रालयले सेनाले भने जस्तो परराष्ट्र मन्त्रालय बस्ने होइन कि संसदले भने जस्तो परराष्ट्र मन्त्रालय पनि बस्नुपर्छ सेना पनि बस्नुपर्छ सेनाले पनि जथाभावी गर्न सक्दैन र गर्नुहुन्न त्यो देशको हितमा अहितमा हुन्छ किन त्यस्तो पठाएन त हामी तिमीहरूसँग यसमा जाँदैन नभनिकन किन रोक्यो भने अबको चुनावमा फेरि एमसिसीलाई जस्ताका तस्ता पास गर्ने तत्त्वहरू बहुमत आयो भने फेरि त्यसलाई सच्याएर तिनीहरूले सम्झौता गर्नेछन् त्यो खालको लागि अहिले यो पत्र सार्वजनिक नगरेको अँ त्यही हो न त त्यस्तो गर्नै नहुने यदि कसैले रोक्यो भने त्यसलाई निकाल बाहर गर्नुपर्ने कर्मचारीले गर्यो कि नेताले गर्यो कि सेनाले गर्यो कि त्यो सबै समाप्त गर्नुपर्ने संसदलाई अवहेलना गर्ने सरकार टिक्नुहुन्न प्रजातन्त्र भनेको त्यही हो त्यसकारण नेपाललाई अमेरिकाको पुच्छर बनाएको खण्डमा
नेपाली जनता र नेपालको हित हुने छैन यो हाम्रो सेनाले पनि यस्तै अमेरिकालाई त्यो अब अपराजित सेना हो अमेरिकाको भन्ने मनमा राख्यो भने हामीले ठूलो गल्ती गरेका हुने छौँ अब अहिले त्यसरी तानिँदैछ भने अथवा यो गठबन्धनलाई चुनावपछि यो एसपिपीका कुराहरू अनुमोदन गराइँदैछ भन्ने जुन यहाँको भनाइ आयो चिनले परराष्ट्र मन्त्रीलाई ढाक्यो परराष्ट्र मन्त्री अहिले चिन भ्रमणमा हुनुहुन्छ त्यहाँ के कुराहरू उहाँले लिएर आउन सक्नुहुन्छ धेरै सम्भव चिनले नेपालले हामीसँग चिनसित गरेको सबै बाचा बन्धन र नीति चाहिँ कायम रहोस् यो तटस्थ रहोस् भन्ने नै हो उनीहरूको त्यो मामिलामा यो गठबन्धन जान सक्छ अब प्रधानमन्त्री देखिहाल्नुभयो उहाँले के बोल्नुहुन्छ त्यो थाहा छैन उहाँको जानको बारेमा त सिआइएको एजेन्टै भन्ने आरोप आइरहेछ जनताको स्तरमा यो परराष्ट्र मन्त्री पनि के भन्छ त्यो नेपालीमा हामी नबोल्ने अङ्ग्रेजीमा उसले के बोल्लान् र उनीहरूसँग जाने साथीहरू को को हो धेरै सम्भव अमेरिकाले तालिम प्राप्त गरेका मानिसहरू गएर हाम्रो मन्त्रीज्यूले भन्नुभएको त यो हो भनेर अङ्ग्रेजीमा लेखेर दिएको खण्डमा आश्रय मान्नु पर्दैन नेपाललाई अप्ठ्यारोमा पार्ने सम्भावना धेरै हुन्छ अहिले निरन्तर रूपमा नेपालको एकचिन नीतिप्रति सरकारको धारणा के हो भनेर प्रतिपक्षीले सदनमा उठाइरहेको छ त्यो विषय सदनमा निरन्तर उठाइरहेको छ धेरै दलका सांसदहरूले उठाइरहेका छन् यो पाठमा अहिले नेपाल चुक्दै एकचिन नीतिबाट चुक्दै गएको हो कमजोर हुँदै गएको हो र त्यसमा दोषीहरू नेपाली कङ्ग्रेसको यो सरकारलाई या शेरबहादुर देउबालाई अल्पमतको पार्टीलाई वामपन्थी भने दुईवटा पार्टी गएर हसाइन्स गरेर लिएर आएर उसलाई झोक गरिदिन्थ्यो त्यो जिम्मेवार छन् त्यस कारण मुखले के भन्यो भन्ने कुरा होइन व्यवहारले के देखायो भन्ने मुख्य कुरा प्रचण्डजीले भन्नु होला माधवजीले भन्नु होला हामीलाई त यस्तो हुने अनुमानै भएन राजनीति गर्नुहुन्छ त्यस्तो केही पनि थाहा नपाउने मान्छेले भोलि हुने कुरो थाहा नपाउने मान्छेले राजनीति गर्नुहुन्छ व्यापार गर्ने पैसा कमाउने हो भने तर हाम्रो देशको अप्ठ्यारोले एसिया खत्तम हुन्छ स्ट्राटेजिक पोइन्ट हो नि हाम्रो त चारैतिर नेपाल कसैले कब्जा गर्यो भने चारैतिर हिर्काउन सक्छ त्यसले अहिले त स्विच थिएपछि जाने सिपाही नै पठाउनुपर्छ भन्ने छैन त्यस कारण हाम्रा नेपालका राजनीतिहरू जो प्रधानमन्त्रीहरू भइसकेका छन् मन परि बोल्ने होइन र अरू सबै पार्टी र जनताका नेताहरूसँग पनि कुराकानी गर्ने यिनीहरू आफूले सर्वज्ञ सम्झन् मेचमा बस्दैमा सर्वज्ञ हुँदैन यो कुरा उहाँले बुझ्नुपर्छ जापानमा गएर आउँदै नआएको प्रधानमन्त्रीसँग नेपालमा दुईचोटि आउने त्यस्तो त्यस्तो मूर्खहरू गएर राजनीति गर्ने हो के भन्यो होला रक्सी खाएर आयो कि त मानसिक अस्पतालमा लानुपर्ने भयो कि भनेर मुखले नभने भने डिप्लोमेटहरूले मुखले भनेन मनमा त आउँछ नि त्यो देशको पूर्व प्रधानमन्त्री देशको दुईचोटि प्रधानमन्त्री भएको मुखमा ज्याए त्यो बोल्दैन त्यस कारण त्यस्ता नेताहरूले त्यस्ता प्रधानमन्त्रीहरू भएको कारण नेपाललाई अप्ठ्यारोमा पार्न सक्ने सम्भावना छ त्यसको निम्ति सारा नेपाली जनता एक भएर विरोध गर्नुपर्छ होइन भने हामीले त केही पनि अन्याय गरेनौँ गल्ती गरेनौँ भनेर चुप ल्याएर होइन सरकारले गर्ने गलत निर्णय ल्याएछ सबै जनता र देशले त भोग्नु पर्ला नि त्यसो भएको हुनाले हामीहरू सचेत भएर बोल्नुपर्ने भन्नुपर्ने हुन्छ र ठुलो शक्ति त्यो 5,000-10,000 टाढाको देशसँग मिलेर हामी आफ्नो देशलाई जोगाउन सक्छौँ हाम्रो मित्रहरू मित्रघात गर्नु हुँदैन नि त चिनीहरूले प्रश्न भन्छन् छिमेकी बदल्न सक्दैन छिमेकीको आफ्नो आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ सकेको हामी मद्दत गरौँला जुनसुकै सरकार आए पनि मद्दत गर्ने त हो उसले अरू को मन्त्री भन्ने के गर्ने त हाम्रो कुरा हो त्यो भनेर के चाहियो अब अमेरिकन र यसो गर उसो गर तपाईँहरूले यसलाई पास गरेन भने राम्रो हुँदैन भने छ धम्कीको अगाडि झुक्ने हो हामी त्यस्तो धम्कीको अगाडि झुक नझुक्नको निम्ति छिमेकी देशहरूसँग हाम्रो मित्रता राम्रो गर्नुपर्छ मद्दत गर्ने त छिमेकीले हुने हाम्रो घरमा आगो लगाएपछि एक ग्लास पानी भए पनि त फालिदिन्छ आगो निभाउन त्यस कारण छिमेकीहरूसँग हामीले राम्रो व्यवहार गर्नुपर्छ राम्रो सम्बन्ध कायम गर्नुपर्छ टाढाको मित्रले समयमा मद्दत गर्दैन हामीलाई र साम्राज्यवादीहरूले मद्दत गर्ने कुरो पनि छैन उनीहरू त देश खाने हो उनीहरूको त्यस कारण हामी नेपाली जनताले सरकारले एकदम खबरदारी गर्दै जानुपर्छ भन्ने मेरो विचार हो अब अहिले त यो
चुनाव जसरी पनि जित्ने ध्याउनमा छन्। त्यहाँ विचार नीति सिद्धान्त आस्था केही चाहिएको छैन, जसरी हुन्छ त्यो एक सिट आफ्नो दलबाट हरेकले आफ्नो सबभन्दा बढी कसरी जित्ने त्यो चुनावमा कसरी स्थान पक्का गर्ने भन्ने दिशामा गएका छन्। यो राजनीतिले यो दिशातर्फ अहिले जसरी तरल अवस्थामा छ समग्र विश्व राजनीति र नेपालको भू राजनीति पनि, हाम्रो राजनीतिक परिदृश्यलाई कसरी अगाडि लिएर जाला? अब मेरो विचार, हजुरले पानी लिनु न प्लिज। मेरो विचारमा यसरी चुनाव जित्ने जित्ने मात्रै कुरा होइन, चुनाव जितेर हामी के गर्दैछौँ महत्त्वपूर्ण कुरा हो, त्यो घोषणापत्रमा हामीले राख्नुपर्छ। घोषणापत्रको आधारमा यदि जनताले हामीलाई मत दिनुभयो, तपाईँहरूले हामीलाई मत दिनुभयो भने हाम्रो देशको निम्ति हामी तटस्थ पराशर नीतिलाई कायम गर्छौँ, हामी कुनै पनि छिमेकी मुलुकहरूसँग हामी बाँच्ने काम गर्दैनौँ, र विदेशी आएर हामीलाई छिमेकीहरूको विरोधमा प्रयोग गर्न खोज्यो भने हामी चाहिँ प्रयोग हुन्नौँ। यसरी हाम्रो देशलाई तटस्थ र शान्तिपूर्ण ढङ्गले नै विकास गर्छौँ भन्ने अब उनीहरूको सबै राजनीतिक पार्टीहरूको घोषणापत्रमा एउटा आउनुपर्छ। जनताले बोलीमा त दिन्छन् फेरि बेला बेलामा, त्यो बोलीमा चाहिँ दिएर होइन, र धोका दिनु भनेको कसैले पनि धोका दिने काम गर्नु हुँदैन। जनता त जनतै हो नि, हामी मरौँला तर जनता त बाँकी रहन्छ नि त। त्यसो भएको हुनाले साँचो कुरो गर्नुपर्छ जनताको अगाडि, गर्न सक्दैनौँ हामी यति मात्रै गर्न सक्छौँ। सफाइ अब यो सरकारले, यो अहिले आउने सरकारले काठमाडौँलाई फोहोरबाट मात्रै बुझाउनु सके पनि धन्यवाद। कतिचोटि यिनीहरू सरकारमा गए गर्न सक्यो, हामीले पहिले पनि भन्यौँ कि त राजधानी दाङमा लैजानु पऱ्यो, हामी त्यसै बेला 20 वर्ष अगाडि भनेको, कोही बोलेन। होइन भने सफा गर, संसारको अगाडि बेजति छैन, सबैको राजदावास यहीँ छ, देशभरिको मान्छे आउँछ, एउटा मुसाले फैलाउने त्यस्तो प्लेग जस्तो रोग भयो भनेदेखि त सक्यो हामी। यो फोहोरको मामिलामा नि ठ्याक्क प्रसङ्ग उठिहालौँ, म जोडिहाल्छु एउटा प्रश्न। अहिले देशभरका अन्य स्थानीय सरकारका प्रमुखहरू भक्तपुरलाई एउटा नमुना मानेर कसरी गर्ने रहेछ भनेर हेर्न आइराखेका छन्, यहाँको नगरपालिकासँग आइडिया सिक्न आइरहेका छन्। नजिकैको काठमाडौँ महानगरपालिका यो 52 साल यता निरन्तर फोहोर एउटाले जकड्याए जकड्याए, अहिले पनि ती बालेन शाह यता र उता रन्तन्या रन्तन्या मात्र देखिन्छ, के कारण होला? यो राजधानी भएको हुनाले सरकारले पनि ध्यान दिनुपर्ने हो त्यसलाई, नगरपालिकाले मात्रै गर्न सक्दैन त्यो, किनभने त्यो सबै जग्गा पनि लिनुपर्ने भयो, अधिग्रहण गर्नुपर्ने भयो, त्यसमा बन्दोबस्त गर्नुपर्ने भयो, तलैदेखि बन्दोबस्त गर्दै एक हात फोहोर फाल्यो भने त्यो पनि कुहिने फोहोर मात्रै त्यसमा फाल्नुहुन्छ, एक हात फेरि माटो तुरन्तै दिनुपर्छ त्यसमा, त्यो त 20-25 वर्षको निम्ति त्यो चारैतिर गएर त्यसको जति फोहोरको सोल आउँछ त्यसलाई उपचार पोखरीबाट बाहिर पठाइराख्नुपर्ने थियो, तत्कालै गर्नुपर्ने थियो। बाटै छैन भन्छ, बाटो नभएको ठाउँमा त्यो फोहोर फाल्ने नहुने, हामीसँग त कहिले सल्लाह गर्दैन। मन्त्रीहरूलाई गएर, मन्त्रीहरू गएर त्यहाँ बस्नुपर्छ, मन्त्रीहरूको क्वार्टर त्यहाँ बस्नुपर्छ, अनि थाहा हुन्छ तिनीहरूलाई, सिस्नु डाँडामा अनि थाहा हुन्छ भन्ने चलन छ नि, जसले जुत्ता लाउँछ उसलाई पो जुत्ताले कहाँ पोल्यो भन्ने थाहा हुन्छ। मन्त्रीहरू सबै मन्त्रीहरू बाहिरको आउने उनीहरूलाई थाहा छैन, काठमाडौँको बाहिरी झिलीमा मात्रै थाहा छ, फोहोर त त्यहाँ छ नि त। यो अहिले बालेन शाहले के गर्न खोजिरहे जस्तो देखिन्छ कि उनलाई असफल बनाउनलाई, किनभने गाडीहरू त्यहाँ गए, फोहोर बोकेर गएका गाडीहरू 18 वटा गाडी तोडफोड पनि भए, भदौ 1 गतेबाट हामी फोहोर फ्याँक्न दिँदैनौँ भनेर सिस्टोलवासी पनि उफ्रिरहेका छन्। उनलाई गर्न नदिने प्लान भइरहेको हो अथवा उनले गर्नलाई अलिकति ल्याकत पुगिरहेको छैन? त्यो त पहिले पनि भएकै हो त्यस्तै है, त्यसमा नेपाली कङ्ग्रेस र एमालेको पनि त्यहाँ बस्ती छन्, तर सबभन्दा पहिले त्यो एक्वायर गर्नु भन्छ नि, अधिग्रहण गरेपछि त्यहाँबाट 12 किलोमिटरदेखि 20 किलोमिटरसम्म त्यहाँको बस्ती नै हटाउनुपर्छ, बस्ती हटाएर त्यो बस्तीलाई अर्को बन्दोबस्त गरिदिएपछि अनि त्यसो गर्ने हो, गरेकै होइन। सरकारलाई थाहै, सरकार भनेको के हो? सरकार भनेको सिंहदरबारको कर्मचारी हो कि मन्त्री हो कि प्रधानमन्त्री हो कि त्यसका पार्टीका नेताहरू र कार्यकर्ता हो कि, यही थाहा छैन। सरकार भनेको जसले सरकार चलाउँछ उसका पार्टी पनि मुछिएको हुन्छ। अब भनौँ कि हाम्रो शेरबहादुर देउबाजीलाई थाहा नहोला, पार्टीका अरू नेताहरूलाई त थाहा हुनुपर्छ नि, त्यो कुरा गर्नु पर्दैन, त्यो त्यहाँको जनतालाई टाढा सार्नु पर्दैन, होइन भने काठमाडौँमा ल्याएर राख्नुपर्छ, देशभरको मान्छे आउनुहुने,
सिस्टोलवासीलाई यहाँ बन्दोबस्त गर्न नहुने एउटा बस्ती बसाले त भइहाल्यो नि केही विचारले र बुद्धिले केही काम नगरेपछि अनि यस्तै हुन्छ यो प्राङ्गारिक मल अन्यत्र उत्पादन भएन भनेर सरकार रन्थन्या रन्थनै छ यो नगरपालिकाले यी उत्पादन गरेर किसानहरूलाई दिइरहेको छ धेरै राम्रो कामहरू यहाँबाट भइरहेको देखिन्छ तर त्यो पाठमा चाहिँ यो के सरकारले यहाँबाट पाठ लिन नसकेको हो जानकारी लिन नआएको हो अथवा यो भनेर अलिकति पछाडि हटेको यो काम राम्रो देखिन्छ जनताले फेरि भनेर भनेर सरकारले त्यो शान्तिको कुरो भनेर वास्तै गर्दैन हामीले त यिनीहरू के होइन भन्ने नै सोच्छन् स्थानीय सरकारका काममा भनेको मैले स्वास्थ्यमा पनि यहाँले गरेको काम शिक्षामा पनि 16 लाखमै एमबिबिएस पढाउने भनेर त कुरा आइसकेको थियो अनुमति दियो हामी पढाइदिन्छौँ 80 लाख तिर्दा मान्छेले पाएको छैन त्यही त अब गर्दैन पहिले गिजाबाबुको पालामा हामीले भनेको थियौँ कसरी सक्नुहुन्छ तपाईँले यो कारणले सक्ने अब धेरै पैसा खर्च हुने त प्राध्यापकहरूले दिनुपर्ने लाख लाख दिनुपर्ने हुन्छ है अब हामीले भन्यो क्युबाबाट क्युबासँग सांस्कृतिक सम्बन्ध जोडेपछि त उनीहरूले तिनवटा राजदूतहरूसँग हाम्रो कुरा भइसकेको थियो उनीहरूले त्यसो भए हुन्छ अङ्ग्रेजी बोल्ने हामी प्राध्यापकहरू दिन सक्छौँ भोलिन्टियरहरू खेतीमा लैजानुहोस् कलेजमा लैजानुहोस् जहाँ लैजानुहोस् तर आउट जाटको पैसा तपाईँ राखिदिनुहोस् वर्षको एकचोटि तपाईँहरू खानुहोस् खान दिनुहोस् उहाँहरूलाई पकेट मनी दिनुहोस् राख्नुहोस् त्यो त हाई स्कुल टिचरको भन्दा सस्तो हुने हामीले हिसाब गरेर हेरौँथ्यो एउटा घर बनाइदियो कुकहरू हाम्रै राखिदियो सबै खाना खुवाउने उनीहरूले मजासित काम गरिदिने भएपछि हामीलाई के चाहियो एकचोटि भूकम्पको बेलामा आएको थियो 49 साल डाक्टर हजुर आएर सबै हस्पिटल जस्तै सबै विभाग बनाइदिएर हामी 20 पाल राखेर उहाँहरूलाई काम गर्न त्यो एकदम अस्पतालले चल्ने गरे अब यो के दुःखै छैन अब घर त एकचोटि बनाएपछि दिनका दिन बनाइरहनु पर्दैन नि त्यही त अब यो कहिल्यै यो पार्टी सरकारमा गएको मलाई जानकारी छैन म संसदीय रिपोर्टिङमा हेर्दाखेरि पनि सधैँ सदनमा यसले निरन्तर आवाजहरू उठाइरहेको हुन्छ तथापि यहाँका कामहरू यो स्थानीय सरकारमा भएका यहाँका कामहरू अथवा भक्तपुरलाई नमुना मानेर अरू यहाँनिर हेर्न आउँछन् जानकारी लिन आउँछन् थाहा पाउन आउँछन् यो पार्टीले चाहिँ यहाँ गरिराख्न सक्छ सरकारमा पनि गइराखेका छन् त्यो राज्यको डाडु पनि सबै हातमा पनि लिइरहेका छन् तैपनि ती दलहरूले किन गर्न सकेका छैनन् नगरेको मात्रै होइन अब भक्तपुर नगरपालिकाले चलाइरहेको नर्सिङ क्लासै बन्द गरिदियो त्यो माओवादी मन्त्रीले बुझेर गऱ्यो कि नबुझेर गऱ्यो कि 100 बेड भएको चाहिन्छ भनेर भन्यो 100 बेडकन चाहिन्छ विशेषज्ञहरू ल्याउन सक्छ नयाँ हस्पिटलले त्यस कारण हाम्रा नर्स पढ्ने बहिनीहरूलाई त वीरअस्थल लैजान्छ त्यहाँ त विशेषज्ञहरू छन् सिक्छन् त्यहाँ है टिचिङ हस्पिटलमा लैजान्छन् ठुल्ठुलो सबै सरकारी हस्पिटलहरू गएर तिनीहरूले सिक्छन् अनि तिनीहरू राम्रा नर्स हुन्छन् र देशभरिका नर्समा तिनीहरूले सेवा गर्छन् भने के दोष गर्यो सस्तो छ गरिबका छोरा छोरीहरू पढ्छन् एक्स्ट्रा क्लास चलाउँछ हडताल हुँदैन यी सबै कुरो गरेको राम्रो गरेको मन नपराउने विरोधको लागि विरोध मात्र अब साथसाथै माओवादीहरूले हडताल गर्दाखेरि हामीलाई हडताल गर्न दिएन स्कुलहरूमा हडताल गर्ने भनेर भन्यो टिचरहरूलाई उनीहरूले धम्की दियो पिस्तोल राखेर गर्दै तिनीहरूले अनि त्यसो विद्यार्थीहरूलाई तपाईँहरू चित्त बुझाउन सक्नुहुन्छ भने गर्नुहोस् भन्ने छोडिदियो विद्यार्थीले सोध्यो माओवाद भनेको के हो महछिरुङ विचारधारा भनेको के हो के फरक छ क्रान्ति भनेको के हो यस्तै यस्तै कुरा गऱ्यो अनि चाहिँ जवाब दिन सकेन अनि पछि हडतालै भएन त्यसबाट पायो त्यसको बदला अहिले लियो तिनीहरूले त्यस बेला हामीले भनेको बेलामा हडताल नगरेको हुनाले नर्सिङ क्याम्पस बन्द त्यो त गोविन्द केसीको आन्दोलनको प्रकरणले पनि भन्दैछ यो 100 सिटभन्दा कम भएका अस्पतालमा यो 100 सयभन्दा कमका अस्पताल नभएका नर्सिङ कलेजहरूको पार्टमा त त्यसको मतलब प्राइभेट नर्सिङ कलेजहरू बनाऊ भनेको त्यो पुँजीवादी बन्दोबस्त हो त्यो गोविन्द केसी भनेको त्यो मान्छे समाजवादी होइन त्यो मान्छे पुँजीवादी हो पुँजीपति वर्गको पिछल्लोको हो सिधा भाषामा भन्छु जब जब हिन्दुस्तानमा भर्ती हुन्छ यहाँ यहाँ हडताल गराउँछ त्यसको हामीले विरोध गरेका छौँ फेरि आन्दोलनमा बस्ने भदौ 12
अब त्यस्तो आन्दोलनमा बस्न त बस्न दिन लाखौं करोडौं जनताको जनताको हितमा एक दुईजना अनसन बसेर एउटा विचार हुन्छ आफ्नो विचार राख्छ गान्धीजीले पनि अनसन बसे थिए त्यसकारण अहिलेसम्म गान्धीजीको शान्तिपूर्ण आन्दोलनले हिन्दुस्तानको स्थिति त त्यस्तै छ हामीले देख्यौँ त्यसकारण उहाँको विचार हामीलाई ठिक लाग्दैन यो अहिले स्थापित राजनीतिक दलहरूभन्दा बाहिर नयाँ अथवा स्वतन्त्र रूपमा आएका व्यक्तिहरूलाई हेरौँ जस्तै बालेन शाह यता धरानतिर हर्क साम्पाङ उनीहरूले गरिरहेको कामलाई किनभने यहाँसँग लामो अनुभव छ नि उमेरको हिसाबले पनि र राजनीतिमा पनि यहाँले निरन्तर हेरिराख्नु भएको छ कसरी निहालिराख्नु भएको छ काम शैली अब अरू सबै साथीहरूले पनि मद्दत गर्यो भने सफल होला होइन भने एक्लैले गरेर धेरै गाह्रो हुन्छ हाम्रो देशमा र हामीहरू जनताको बिचमा एक दुईजनाको के भनाइ छ भने केहीजनाले गरेर देश बिगाऱ्यो भन्छन् एक दुईजनाले देशलाई सपार्यो भन्छ त्यो दुवै गल्ती हो हेर्नुहोस् है एकजनाले केही गर्न सक्दैन तर एकजना अगाडि देखिन्छ ग्रुप लिडर भनौँ तर उसको पछाडि धेरैले काम गरेको हुन्छ त्यस कारण धेरैले सहयोग गरेको खण्डमा विभिन्न विचारले पनि सहयोग गरेको बेलामा अगाडि बढ्छ होइन भने बढ्दैन साथसाथै त्यस कारण अराजकतवादी सिद्धान्त भनेको यही हो अराजकतवादीले के भन्यो यो समाजलाई केही व्यक्तिहरूले बदमासी गरेको हुनाले देश है यस्तो भयो उस्तो भयो भने धनाधन मान्छे मार्न थाल्यो तिनीहरूले तर हजारौँ हजारजना भ्रष्टाचारी छन् बदमासहरू त धेरै छन् नि समाजमा लाखौँ होला त्यही एक दुईजनाले देश बिगारेको पनि होइन एक दुईजना देश सपार्ने पनि होइन जस्तो कि नेपाली कङ्ग्रेस सही भएको भए नेपाली कङ्ग्रेस त धेरै लामो कालसम्म देशमा त सत्ता त लिएकै हो नि उहाँले गर्न सक्नु भएन किन उहाँको पार्टीभित्रै सही छैन एक दुईजना होइन प्रधानमन्त्री एकजना राम्रो भएर हुँदैन अरू पनि त राम्रो हुनु पऱ्यो नेताहरू राम्रो हुनु पऱ्यो कार्यकर्ता राम्रो हुनु पऱ्यो कार्यकर्ता हो यो त यस्तो यस्तो हो हजुर भन्छ सपना देख्ने एउटा व्यक्तिले दृढ निश्चय भएर लाग्यो भने सिङ्गो तपाईँ यहाँ सतीसाल झैँ उभिँदाखेरि भक्तपुर बन्न सक्छ भने त्यहाँनिर नेतृत्व गर्ने व्यक्तिहरू सतीसाल भएर उभिए देशका लागि भने बन्न सक्दैनथ्यो र तर यहाँ हाम्रो जनताको बिचमा धेरै मिटिङहरू हुन्छ काम भइरहेको हुन्छ है तिनीहरू सबैले अब बजेट पुग्दैन के गर्ने अब कोरोना आयो हामीसँग अक्सिजन छैन अक्सिजनको अक्सिजन बनाउने मेसिनै भन्यो सरकारले मद्दत गरेन भनेपछि धनाधन चन्दा आयो 6 करोड आयो तुरन्त अब त्यहाँबाट एउटा व्यापारीले ल्याइदियो सबै जनतालाई अब अक्सिजन किन्नु पर्दैन कसैलाई आवश्यक छ भने सिटीमा अक्सिजन दिने भन्यो रोगराज सब खत्तम भयो जनताले मद्दत नगरिकन कार्यकर्ताहरू पनि इमान्दार नभइकन हुँदैन गाह्रो हुन्छ त्यसो भएको हुनाले ती साथीहरू जो तपाईँले भन्नुभएका साथीहरूले इमान्दारीपूर्वक जनतालाई उठाउनु भयो जनताको सल्लाह अनुसार काम गर्यो भने जनताले मद्दत गर्छ अब 1 करोड रुपियाँ खर्च हुने मन्दिर बनाउने भयो भने लगभग त्यसको 1 करोड रुपियाँको लगभग एस्टिमेट छ 80 लाखले सिद्धिन्छ त्यो है साथसाथै श्रमदान पनि गर्ने हामीले घरमा भएको हाम्रो छिङ्गटीहरू पनि ल्याएर दिएपछि त्यो त 70 लाखमा भयो त्यो सबै जनताको सहयोग पाएपछि छिटो हुने रहेछ यो मिलेन भन्छ मिलाउने भन्छ त्यसरी जनताको सहयोग नपाइकन अगाडि एकजना बस्छ अनि फुटबल खेल्दाखेरि त सेन्ट्रल फरवर्ड त हुन्छ तर अरू सबै राम्रो भएपछि नै त्यसले ठ्याक्कै पास दिएपछि गोल हाल्ने हो त्यसै देखि नै एक दुईजना हुन्छ है तर सबै जनताले मद्दत गरेपछि हुने कुरा हो उहाँहरूलाई पनि सबै जनताले मद्दत गरे पनि हुन्छ होला अहिले चाहिँ कसरी गरिरहन सकिरहेका छन् बालेन र अर्कले अथवा अलिकति बाटो बिराइरहेको भन्ने परिरहेको छ यहाँलाई यसो हेर्दाखेरि उमेरको हिसाबले पनि लामो राजनीतिको अनुभवको हिसाबले पनि यसो हेर्दाखेरि केले प्रचार गरेर होइन नि काम गरेर है सबैसँग सल्लाह मागेर काम गरेपछि ठिक होला जस्तो लाग्छ तर उहाँहरूको बारेमा मलाई राम्रो थाहा छैन उहाँहरूले गरिरहेको कामप्रति अब म एउटा अर्को प्रसङ्गमा अहिले आउँदाखेरि उहाँले बोल्न नदिने कुरा गरिदिएपछि हामीले विरोध गऱ्यौँ भाग स्वतन्त्रता सदनमा छैन भने कहाँ हुन्छ बोल्न दिनुहोस् राजा चाहिन्छ भन्ने खण्डमा पनि ठिक छ भन्न दिनुहोस् जवाब दिने त हामी छैनै छैन नि राजा नभएर देश बिग्रने हो भने राजा भएको बेलामा देश किन बिग्रियो भने छ नि एउटै सेन्टेन्सले भन्न सकिन्न त्यस कारण भन्न दिनुपर्छ अधिकारको कुरा हो हाम्रोभन्दा राम्रो विचार कसैले दिन्छ भने गर्न दिउँ
हामी गलत छौँ भने हामीले स्वीकार गर्नु पर्यो. त्यस कारण कसैलाई एकै बाजे गाली गर्ने पक्षमा म छैन. अब यो अहिलेसम्मको अनुभूति अनुभवले हेर्दाखेरि यो अहिले दलहरू जसरी यो गठबन्धन भनेर चुनावमा जाँदैछन् प्लस नयाँ आएका दलहरूप्रतिको जुन खालको टिका टिप्पणी कतिपयप्रति आशा पनि होला जनताले ए यिनीहरूले चाहिँ गर्दैलान् कि भन्ने पनि होला. आगामी दिनको राजनीतिक सिनारियो कस्तो देखिराख्नु भएको छ? तर घोषणापत्र नभइकन यिनीहरूले जो गठबन्धन गरेको छ त्यो सिद्धान्त विपरीत कुरा हो. अहिले नै गठबन्धन गर्छु भनेको हामी हारौँला भन्ने नै हो डरले. डरले उनीहरूसँग त्यो आत्मबलै छैन. हामी एक्लै लड्न सक्छु नेमकीपा जत्तिकै म भिड्न सक्छु भन्ने छैन. बहुमत प्राप्त गर्न सक्छु भने त आँटै भएन यिनीहरूले. यो दर्शेरवा काम भएन यो. र साथसाथै भोलि त उनीहरूले के भन्ने भयो हाम्रो घोषणापत्र त छ जनताले भोट दिएको पनि हो तर गठबन्धन जानु परे भएको हुनाले हामीले त्यो पुरा गर्न सकेनौँ भनेर भन्न पाइँदैन. त्यस कारण पहिलो चुनावमा जब आफ्नो आफ्नो घोषणापत्र लिएर स्वतन्त्र रूपले बहुमत आयो भने तिमीहरू बनाऊ सरकार कसैले. बहुमत कसैको आएन भने तिमीहरू यो यो बिन्दुमा हाम्रो घोषणापत्रका मेलका बिन्दुहरू यिनीहरू छन् त्यसका ती बिन्दुहरूलाई अगाडि बढाउनको निम्ति हामी तयार छौँ भन्ने ढङ्गले संयुक्त मोर्चा गर्न सक्छन् नत्र गर्न सक्दैन त्यो भने. र निर्वाचन आयोग त्यो पार्टीहरूको पिछल्लोको हुनु हुँदैन. अहिले भइरहेको जस्तो अनुभूति भएको छ कि छैन तर यिनीहरूलाई चुनावको बेलामा धेरै उजुरहरू र भएको छ तिनीहरूलाई कार्यवाही भएको छैन. यो ब्यालेट पेपर खानेहरूलाई प्रधानमन्त्री बनाएको छ नि त त्यसलाई निकाल्नु पर्ने थियो. त्यसै बेला जेल हाल्नु पर्ने थियो प्रधानमन्त्री बनाउने झन्. त्यस कारण त्यस्ता मानिसहरूमाथि नियन्त्रण राख्नुपर्छ. ठुल्ठुलो पार्टीहरूमाथि नै नियन्त्रण राख्नुपर्छ. सानो पार्टीले त के गर्छ? अहिले दुई वा दुईभन्दा बढी दलले एकल चुनाव चिन्ह लिएर जाने भन्ने कुराहरू आएको छ. त्यो हो भने घोषणापत्र एउटै भनेको हो भनेदेखि एउटै पार्टी हो. दुईवटा पार्टीको यिनीहरूले स्वतन्त्रता दिनुहुन्न त्यो जालसाजी हो नि त्यो त. त्यस कारण त्यस्ता कुराहरू गठबन्धन भनेको उनीहरूको भित्री मामला हो. निर्वाचन आयोगले त्यो बुझ्दैन. निर्वाचन आयोगले उसले दिएको स्वीकृति मात्रै बुझ्छ. उसले भित्र के गर्छ के गर्छ पैसा खान्छ कि के गर्छ कि लेनदेन गर्छ कि त्यो महत्त्वपूर्ण कुरा होइन. घोषणापत्र अनुसार पार्टी स्वतन्त्र छ. तिनीहरूले अब हारजित पछि मात्रै साथसाथै बहुमत आएपछि अरू पार्टीले पनि सरकारमा ल्याउनुहुन्न. जुन दलको बहुमत आयो उसैले उसैले सरकार चलाउनुपर्छ. दोस्रो दलले प्रतिपक्षको भूमिका खेल्नुपर्छ यदि संसदीय व्यवस्था पश्चिमी शैलीको संसदीय व्यवस्थाले स्वीकार गर्ने हो भने. होइन चिनको जस्तो गरेपछि त सबै पहिले भनिदियो कि हामी अब त्यो पश्चिमबाट बिदा भयौँ हामी पूर्वतिर लाग्यौँ चिनको जस्तै व्यवस्था ल्याउँछौँ सिद्धि. चिनमा आठवटा पार्टी छ तिनीहरू पनि मन्त्रीमा बस्छन् तर त्यहाँ विकसित हुन्छ यहाँ फेरि झन्झन जर्जर हुँदै जान्छ अझ श्रीलङ्का जस्तो हुँदै जाने भन्ने खालको कुरा गर्छन्. त्यो त जो यो बजेट हुन्छ बजेटभन्दा तलमाथि गर्न दिँदैन व्यक्तिलाई ठेका दिनु हुँदैन. यहाँ त एकदै ठेकाले अरब रुपियाँ लिएको छ काम गर्दैन. त्यस्ता ठेकदारहरू जो बाहिरी शक्तिको आडमा ठेक्का लिएर बसिया छ एउटा जिल्ला र अर्को जिल्लाको बिचको पुलै बनाउँदैन उसले किनभने नेपाल अगाडि बढ्छ भनेर. त्यो पुल पनि अब उहाँ जहाँ रोड छैन त्यहाँ बनाउने न स्थानीय सरकारहरू सबै सालिक मात्र बनाउने. पप्पु कन्स्ट्रक्सन जस्ता त धेरै छन् यहाँ. पप्पु कन्स्ट्रक्सनसँग पैसा लिएर चुनाव जित्छन् त्यसैले देश बर्बाद छ मैले बुझेकै हो अहिले. यो अब आगामी दिनको चुनावपछि हामी के अलिकति स्थायित्व होला अलिक देश अलिक विकसित होला समृद्ध होला भनेर अपेक्षा गर्न सक्छौँ कि फेरि 52-53 साल यताका घटनाक्रम जत्तिकै जान्छ जस्तो लाग्छ? अब पदाधिकारीले आफ्नो स्वार्थ हेरेको खण्डमा साथसाथै अब आफूले संविधानले दिएको आफ्नो कामहरू व्यावहारिक रूपले काम गर्न सकेन भने अहिले प्रदेशहरू जसरी बदनाम भएका छन् झन्झन बदनाम हुनेछन्. प्रदेशको साथीहरूलाई पनि के थाहा भएन भने अरू देशमा कसरी सङ्घराज्य चलायो त्यो पनि थाहा भएन. त्यसमा सबै देशको अध्ययन गर्नु पऱ्यो. र हामीले त भनेकै थियो धेरै वर्षदेखि यदि स्वायत्तता र विकेन्द्रीकरणको अधिकार स्थानीय निकायलाई दियो भने सङ्घराज्यको आवश्यकता छैन. सङ्घीय राज्य देशलाई खोक्रो बनाउनलाई ल्याइयो यो. अब यो ल्यायो काम गर्न सकेन पैसा पनि खर्च गर्न सकेन भद्रगोले छ. स्थानीय सरकार नै पर्याप्त थियो त्यो हुँदाहुँदै सङ्घीय राज्य त्यसैले
स्थानीय निकायबाट गराउन सकिन्थ्यो, उसलाई स्वायत्तता दिनु पर्यो, विकेन्द्रीकरण गर्नु पर्यो, त्यति भएको भए देश अगाडि बढ्थ्यो। सङ्घीय हिसाबमा जुन खालका पदाधिकारीहरू जसरी काम भएन भनेर यहाँले टिप्पणी गरिदिनु भयो, प्रतिगामी भन्दैनन् फेरि यहाँलाई आक्षेप त्यो लगाइदिएला, त्यो डरसँग हामी डराउँदैनौँ। उनीहरू जस्तो दक्षिणपन्थी त कोही पनि छैन नि, उनीहरूले गरेर देखा। कम्युनिस्ट भन्ने भूमि सुधार नगर्ने, योग्यता अनुसारको काम अनुसारको ज्याला पनि नदिने, अनि उत्पादनका साधनहरू सबै सामाजिक गर्नुपर्नेमा सरकारी सबै कल कारखानाहरू सबै चुनावमा पैसा लिनको निम्ति निजीकरण गर्ने, यिनीहरू दक्षिणपन्थी होइन। त्यस कारण यिनीहरूको विचारसँग हामी सहमत छैनौँ र कसै उनीहरूले भन्ला, उनीहरू सबै एकातिर हामी एकातिर बसेर पनि उनीहरूको छलफल गर्न हामी तयार छौँ आगामी दिनमा चुनावमा। अन्तिममा छौँ, अहिले नागरिकता विधेयक अलिक बढी चर्चामा छ, राष्ट्रपतिसँग पुगेको छ। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरिदिनुपर्छ सदनलाई भनेर केही व्यक्तिहरू, केही नागरिक समाजका व्यक्तिहरू गएर धाइरहेका छन्, राष्ट्रपतिलाई आर्गुआर गरिरहेका छन्। सँगसँगै प्रचण्डले राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरे राम्रो हुँदैन भनेर चेतावनी दिइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ? प्रचण्डजी कहाँको नागरिक हो मलाई शङ्का लागिरहेछ अहिले। हिजो अस्ति भिटगन्जको हामीले त्यो मोबाइलहरूमा देख्यौँ कि लाइनका लाइन इन्डियनहरू बसेर नागरिकता लिन बसेका छन्। पत्रकारले सोध्यो तपाईँको घर कहाँ, सीतामढी भन्छ, कहाँ के भन्छ, जानाजान त्यसले हेरिरहँदा हिन्दुस्तानलाई खुसी पार्नको निम्ति हिन्दुस्तानले मलाई प्रधानमन्त्री बनाइदिन्छु भने त्यस्तो बोल्नुहुन्छ, पास गर्नुहुन्छ त्यसलाई? 48 सालदेखि नागरिकता 40 लाख नागरिकता गइसक्यो, 27% मात्रै नेपाली नागरिक थियो तराईमा, अहिले 52% भइसक्यो, फेरि पनि थप्ने, नेपाली खतम गर्ने? त्यस कारण प्रचण्डहरू देशद्रोही हुन्न र लजिकली भएका जनताको सेवा गर्ने हो कि भए नभएको सबै मान्छे बाहिरबाट ल्याएर, मैले इन्डियालाई मात्रै पनि भनेको छैन, अरू देशलाई, अरू देशको पनि नागरिक हुने भन्छ, भुटानबाट रोहिङ्ग्याहरू आइरहेका छन्, त्यति मात्र होइन, विदेशी अमेरिकनहरू पनि आउन सक्ला, अरू पनि आउन सक्ला नि त। र साथसाथै हाम्रो देशको जति बजेट छ, टाटा बिरलाको त्योभन्दा बढ्दी बजेट छ, उनीहरूको मान्छेले नागरिकता पाएपछि उनीहरूले सबै अर्थतन्त्र उनीहरूको हातमा जान्छ। यदि त्यस्तै भयो भने अब राष्ट्रपति बन्ने अधिकार, प्रधानमन्त्री बन्ने अधिकार पनि त्यसले पाउँछ। यो हिजो नेपालको नागरिक हो, आजको चुनावमा आउन सक्छ त्यो, त्यस बेला यिनीहरू अहिलेको प्रधानमन्त्री भनेको फुचियाफाचीहरू त यिनीहरूलाई त सबैको पैसा जब्त गराइदिन्छ, त्यो पैसाले यिनीहरूलाई थाहै छैन के हुँदै हुन गइरहेको छ, केमा सही गर्दैछन् भने थाहा छैन। यस कारण यिनीहरूको बुद्धि छैन अथवा जानेर उनीहरूले विदेशको सेवा गरिरहेको छ, त्यसको हामी विरोध गर्छौँ। अन्तिममा एउटा प्रश्न गर्छु, अहिले प्रधान न्यायाधीश को महाभियोग सम्बन्धी प्रकरणलाई यो सदनको स्वयं आफ्नै यसको चुनाव घोषणापछि त यसको कार्यकालै सकिनु पर्ने हो भन्ने टिका टिप्पणी भइरहेको छ। यो अहिले प्रकरण यसरी अगाडि लिएर आइएको छ, अलि अगाडि आइजी प्रकरण आयो, त्यो सेल आयो, यी चाहिँ राज्यका प्रमुख निकायका प्रमुख पदहरू यसरी विवादमा पनि आइरहेका छन्। सदनको कार्यकालको प्रसङ्ग र यो यसलाई एकचोटि जोडेर हेरिदिनुहोस् त। सदन त बिगड्दै नै हुन्छ, तर उनीहरूले त स्वीकार्न तयार छैनन्, सरकार काम चलाउ हो भन्न मानिरहेका छैनन्। अब त्यो जबरजस्ती हो, यिनीहरू सबै मिलेपछि सहमतिमा सरकार चलाउँछ, त्यो गलत हो। त्यस कारण कर्मचारीहरू भयो, अदालत भयो, यिनीहरू पनि उनीहरूले नै मनोनित गर्ने भएको हुनाले गल्ती यहाँनिर भएको छ। देश फाड्नेहरू यो सरकार चलाउने दलहरू नै हो। धन्यवाद छ, हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि म धन्यवाद र आभार व्यक्त गर्छु।